सो हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई च्यानल वान सँगै है. दिस इज मी यासएसएम एन्ड राइट नाउ 5 PM है गाइज. भर्खर चाहिँ 5 बजेको छ. अनि गाइज, मैले चाहिँ आज के को बारेमा भिडियो बनाउनु लाग्यो भन्दाखेरि चाहिँ आज पनि सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा है. तपाईँहरूले पहिला कमेन्ट गर्नुभएको थियो, त्यही बाइकहरूको बारेमा मैले भिडियो बनाउँदैछु. सो पहिला चाहिँ मैले भिडियो चाहिँ बनाइसकेको छु, अनि इन्ट्रो ब्लग चाहिँ गराएको थिएन, अनि भर्खर चाहिँ इन्ट्रो गर्दैछु. इन्ट्रो डिफ्रेन्ट प्लेसमा होइन, सो यहाँ आएर इन्ट्रो गर्दैछु. अनि सो बाइकहरू चाहिँ एकदम दामी छ है. सो अनि त्यहाँ चाहिँ है, तपाईँहरूले पहिला भन्नुभएको थियो मलाई ड्युक अनि सस्तो खालको बाइक साइनहरू भन्नुहुन्थ्यो. त्यहाँ चाहिँ ड्युक छ एउटा 200 अनि अरू चाहिँ पुरै सस्तो खालको साइनहरू होइन, यताउता अनि डियो स्कुटर पनि छ है. सो त्यही ए फ्यु मोमेन्ट्स लेटर. सबको नाम एनबी विवेक रिकन्डिसन हाउस प्लस वर्कसप पनि छ. यो एनबी विवेक रिकन्डिसन हाउस प्लस वर्कसप पनि छ, पार्ट्स पनि पाइन्छ हजुरको. केही आयो भने सुपुतुङ लेमा पनि सर्भिस दिन सकिन्छ. सकभर कस्टमरको चित्त बुझाउने काम हो एकदम. म आफै हेरेर, म आफै मिस्त्री हो, 15 वर्ष भयो काम गरेको. त्यसलाई जति हुन्छ सकभर मिलाउने कुरो र काममा तपाईँको कम्प्लेन सकभर नहोला. जस मिस्टेक त हुनसक्छ, नमिन हुने होइन, हल्का फुल्का हुन्छ, सकभर नहोला है. अब भनौँ न, आउनुहोस्, यताउति बनाउन पऱ्यो भने पनि हुन्छ. अब वर्कसपलाई भनौँ, किनबेच पनि हुन्छ. ल बाइक बनाउनु भयो, म यो बेच्छु भने पनि पाइयो, हामीले यहीँ किनेर राखेको दिन्छौँ. र ल यसलाई राम्रोसित मेन्टेनेन्स गर्नुहोस्, कति महिना चल्छ, कति वर्ष चल्छ, के हुन्छ कसो हुन्छ त्यो गर्नै गर्न सकिन्छ. लिएर आउनुहोस्, त्यसको लागि हुन्छ, त्यसको लागि केही सोच्नु परेन. यो औद्योगिक क्षेत्र पोखरा 8 हो, के अरे ठ्याक्क औद्योगिक क्षेत्र कम्पनी गेट अगाडि हो. कम्पनी गेट अगाडि, औद्योगिक क्षेत्र कम्पनी गेट अगाडि. यो औद्योगिक क्षेत्रै भन्छ, औद्योगिक क्षेत्र कम्पनी गेट अगाडि नै हुन्छ. लोकेसन त्यही भइहाल्यो के अरे. अब जस किन्न बेच्न पऱ्यो भने सम्पर्क गर्नुहोला. नम्बर चाहिँ तपाईँको नम्बर 5860-4379. ए फ्यु मोमेन्ट्स लेटर. सुपर स्प्लेन्डर. यो 2014 हजुर हजुर. यो बाइक 17,900 हजुर. यसको तपाईँको 90 हजुर हजुर हजुर. कति लक गर्नुभयो यो 2014 हजुर. ठिक छ बाइक त हजुर हजुर. यो कति यो मोडल छ प यो समथिङ तपाईँको 2011 मोडल हजुर. अनि कति पुगेको छ भाइ अहिलेसम्म चेक गर्नु.
यो 70,000 हजार अहिलेसम्म हजुर। अनि प्राइस कति राख्नु भएको त्यसको? 65,000 मात्रै? हजुर हजुर, धेरै दामी नै हो प्राइस चाहिँ। टायर चाहिँ चेन हो कि के होला है? चेन होला है टायर? सबै ठिक छ, कन्डिसन त एकचोटि साउन्ड यसको सुनाइदिनु है। यो स्टार्ट गर्नुपर्छ होला भाइ, अरू हेर्नु न, स्टार्ट गर्नुपर्छ त्यो सबै। यही अर्को पनि स्प्लेन्डरै रहेछ है, यो पनि ग7 पो साइनको होइन, सस्तो राम्रो खालको बाइकहरू रहेछ भाइकोमा चाहिँ। अब यसको चाहिँ म प्राइस सोध्छु भाइलाई, यसको प्राइस कति छ यो जुनको? होइन यसको यसको तपाईँको 75,000 जम्मा 75,000 हजुर हजुर 75,000 यसको प्राइस रहेछ गाइज। अनि यो कति मोडल हो भाइ? यो 2013 मोडल हजुर, 2013 मोडल ग7 कति पुगेको होला भाइ? यो 42,000 अहिलेसम्म 42,000 पुगेको छ है हजुर। धेरै राम्रो कन्डिसनमा रहेछ बाइकहरू। अनि सो माइलेज कति दिन्छ होला भाइ अहिलेको हिसाब? माइलेज मिनिमम तपाईँको 45 दिन्छ। 45 40 40 45 दिन्छ? 45 है, धेरै राम्रो है हजुर हजुर दिन्छ भने त। अनि अर्को यो पनि 12-13 2013 मोडल ग7 पो ग7 पो कति मोडल? 2013 हजुर। अनि यसको प्राइस कति राख्नु भएको छ भाइ अहिले? सेम हो 85 85 हजुर हजुर। अनि हामी युट्युब च्यानलबाट हेरेर आउने भ्युअर्सहरूको लागि चाहिँ हल्का डिस्काउन्ट हुन्छ हुन्छ। अनि सो यसको प्राइस कति भन्नु? त्यही भन्नुभयो अब 85 हो कि, मिलाउन हल्का ठाउँ छ, मिलाउनु त मिलाउनुहुन्छ हजुर हजुर। अझै मिल्छ गाई चाहिँ 85 चाहिँ यसको प्राइस हो नि, तर अझै मिल्छ? कति पुगेको छ गाई अहिलेसम्म यो? खोइ यो त्यही हो 42,000 42,000 है, यो चाहिँ अहिलेसम्म 42,000 पुगेको छ अरे। अनि मोडल 2013 भन्नु है हजुर हजुर 2013 मोडल। अनि अर्को चाहिँ त्यो साइन साइन हो हजुर, कति सिसीको हुन्छ गाई यिनीहरू सबै? यो 125 सिसी सबै 125 सिसीकै छ, 125 सिसी नै हो हजुर हजुर, हजुर हजुर। साइन है, यसको प्राइस कति राख्नु भएको छ भाइ? यसको प्राइस 65,000 मात्र हुने है हजुर। धेरै राम्रो राम्रो बाइकहरू छ, अनि कारहरू यता दिदी लिएर सबै सो दाइले चाहिँ दाइको चाहिँ वर्कसप पनि छ होइन दाइ? छ, रिकन्डिसन प्लस वर्कसप चेकचाक गरिदिनुहुन्छ है दिने बेला एकदम सबै। सो अनि यसको प्राइस 60 कति भन्नु? 60,000 अनि कति मोडल? यो 2010 2010 मोडलकै चाहिँ। अनि कति पुगेको छ भाइ एकचोटि हेरिदिनु होला है? समथिङ यो समथिङ 24-25,000 जति घुरेको छ, 24-25,000 हजुर हजुर। यसको बारेमा हल्का अरू इन्फर्मेसन त ठिकै छ, कन्डिसन हाम्रो छ, सेल्फ सेल सबै स्टार्ट हो सजिलो, सबैको सेल भन्छ हजुर। अनि तपाईँहरूले चाहिँ यो के भन्छ अहिले यसको माइलेज कति छ होला? इज मिनिमम 845 उयो है हजुर, अहिलेसम्म दिन्छ? दिन्छ दिन्छ दिन्छ, तेल दिने बाइकै हो, तेल दिने बाइक भनेको नेपालमा लगभग होइन लगभग नेपालमा माइलेज दिने बाइक भनेको साइन साइन नै हुन् साइनै हुन् हजुर हजुर। अनि अर्को छ गाइस प्लाटिना, त्यो बजाजको यो प्लाटिना कति सिसीको? यो 125 सबै 125 सिसी नै हो हजुर। अनि यसको प्राइस कति टाइममा छ अहिले? यसको प्राइस चाहिँ तपाईँको 55,000 55,000 हजुर। अनि अहिलेसम्म कति पुगेको छ यो? यो यो 23,000 जम्मा 23,000 छ है। अनि मोडल कति छ यो? मैले मोडल तपाईँको 2012 2012 है। अनि अर्को छ तपाईँको युनिकन साइन है, होन्डाको साइन, होन्डा युनिकन के भन्नुभयो? होन्डा युनिकन। अनि यसको प्राइस कति छ है? यो तपाईँको 110 हजुर। अनि यो कति मोडल हो है? यो 2014 मोडल है हजुर हजुर। अनि कति पुगेको छ होला है अहिलेसम्म लगभग? लगभग समथिङ यो त्यही 23,000 23,000 चाहिँ पुगेको छ है हजुर हजुर। अनि त्यो स्कुटर पनि हो है हजुर हजुर, त्यो हजुर गाइस स्कुटरको बारेमा धेरै सोध्नुहुन्थ्यो है, तर स्कुटर चाहिँ यहाँ रहेछ दाम त्यसै कन्डिसनमा छ कति लग ग13 पो 13 अनि प्राइस कति रहेछ? प्राइस तपाईँको 1,15,000 हजुर। मोडल कति हो? मोडल 2015 मोडल पनि। अनि कति गुडेको होला भाइ? खै त हेर्नुपर्छ, 15,000 उठेछ, 15,700 समथिङ गर्छ, 15,000 एउटा त्यहाँ दुख पनि छ हो। ल हुन्छ, अहिले लगभग तपाईँहरूले गाई चाहिँ
ड्युकको बारेमा चाहिँ धेरै सोध्नुहुन्थ्यो मलाई है, ड्युकको भिडियो बनाउनु पऱ्यो यताउता भनेर है। फाइनली ड्युक चाहिँ यहाँ पनि रहेछ है, 200 छ यहाँ पनि। सो दामी कन्डिसनमा लाग्यो मलाई चाहिँ है। अब यसको बारेमा राम्रोसँग सोध्छु भाइलाई के छ कस्तो छ, म पनि एकदम ड्युकको बडी फ्यान है। सो म यसको बारेमा राम्रो सोध्छु है, अनि सबै डिटेल्स यसको बारेमा बुझ्छु है। अन्त यसको किनभन्दा अरू बाइकहरू सबै 125cc छन्, अनि माइलेज दिने भनेको नि यिनीहरू यद्यपि नेपालको रोडमा यिनीहरूले पनि दिन्छ होला लगभग होइन भन्दा है, नेपालको रोडमा। सो त्यही हो, अब चाहिँ यो ट्युबको म सोध्छु है। अनि स्कुटर पनि सघाइदिएँ है तपाईँहरू, स्कुटर पनि भनेको थियो, स्कुटर पनि छ त्यहाँनिर है। अनि यसो यहाँ भएको बाइकहरू यिनी त्यहीहरू चाहिँ एकदम सस्तो जाने। यो अञ्चलीकरण गरेको अञ्चलीकरण हो, बागमती है, यो बागमतीको खास 2013 मोडल हो, गण्डकी तपाईँको त्यही गनाउ पाउनेको है। यो अञ्चलीकरण गरेको अञ्चलीकरणको बाइक गऱ्यो। यस्तो कतिको डेढ सय अहिलेसम्म? यो 23,000 हजुर। अनि धेरै चलाएको छैन बाइक, धेरै चलेको हजुर। अनि अहिलेसम्म यो प्राइस कति छ यसको? तपाईँको 2,00,000 हजुर मात्र हजुर, 2,00,000 छ अरे। अनि यताउता डिस्काउन्ट त हुन्छ होला नि त, अब हल्का माइनर थोरै हजुर। अनि कति लट भन्नुभयो? यो 2013 मोडल लट चाहिँ तपाईँको यहाँ गण्डकी गनाउ। अनि जस्तै दाइ यहाँबाट होइन अञ्चलीकरण गर्नु पऱ्यो भने चाहिँ के सुविधा यताउता के हुन्छ? हुन्छ, अञ्चलीकरण पनि मिल्छ लगभग यहाँबाट होइन, जस्तै बागलिङतिर बेनीतिर कुष्णतिर उतातिर जान पऱ्यो भने मिल्छ। यहाँबाट त्यो सहमति पेपर पठाइदिने भन्नुभयो नि, तपाईँको यो यातायातमा गएर सहमति पेपर पठाइदिएपछि तपाईँको त्यहाँ गएर धौलागिरी पनि हुन्छ, गण्डकीमै चलाइने भयो, बागलुङतिर पठाउँछ, नारायणीतिर जानु छ भने भन्छ त्यही कुरो। नारायणतिर जानलाई हजुरको त्यही अञ्चलीकरण गर्नै पर्छ, कर्तिर यहीँ आउनुपर्छ। अरे बागलुङ त अब पोखरा आउने काम परिरहेको छ, खरे नि भयो, मिल्छ सबै थोक गर्न मिल्छ। अनि सबै हुन्छ, बाइक टुट्छ। कति वर्ष भयो भाइ तपाईँले काम? मैले काम गरेको यहाँ 15 वर्ष हजुर। A few moments later. सो तपाईँहरूलाई यो इन्फर्मेसन कस्तो लाग्यो? यो इन्फर्मेसन राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, अनि केही कमी कमजोरी छ भने तल कमेन्ट गरेर बुझिदिनु होला। अनि तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभयो भने तल लिङ्क तल हुन्छ डिस्क्रिप्सन बक्समा, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ है। सो फलो गर्न सक्नुहुन्छ मलाई है, केही बुझ्न मन लागेको कुराहरू त्यहाँबाट पनि सोध्न सक्नुहुन्छ। सो त्यही हो गाइस, अब रेन्टको पनि भिडियो आउँछ, सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा पनि भिडियो आउँछ, अनि यस्तै यस्तै खालको भिडियो पनि आउँछ, ट्राभल भिडियो पनि आउँछ, सबै खालको भिडियो मिक्स गरेर आउँछ। सो त्यही हो गाइस, अब चाहिँ अर्को ब्लगमा भेटौँला, बाई गाइज, टेक केयर, अब अर्को ब्लगमा भेटौँला, बाई।